90 मात्रै हुनुहुन्छ यहाँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। ल अब हामी सुरु गर्छौँ। अघि हामीले अलरेडी तपाईँहरूलाई भनेको टाइममा क्वेसन्स उपलब्ध गराउन सकेन। सेट गर्दाखेरि अलिकति टाइम लाग्यो। त्यसको लागि हाम्रो पुरै म्यानेजमेन्ट टिम र म पनि एक्सक्युज गर्न चाहन्छु, माफी माग्न चाहन्छु। थोरै अलि ढिलो भयो। केही छैन, जस तपाईँहरूले गर्नुभयो होला, प्रश्नहरू सबै सल्भ गर्नुभयो भन्ने मलाई लागेको छ र फिडब्याक पनि दिनु होला कस्तो छ क्वेसन्स भनेर। अनि हामी चाहिँ यहाँबाट सुरु गर्छौँ। नम्बर 1, when unconscious patient head tilts forward the airway often will be observed by the भनेको छ। यदि कोही अनकन्सियस पेसेन्टको हेड टिल्ट गरिएको छ भने त्यति बेला हामीले के अब्जर्भ गर्छौँ भनेको छ। अप्सन एमा टङ्स, नम्बर बी टन्सिल्स, नम्बर सी थ्रोट, नम्बर डी भोइस बक्स भन्ने छ। अभियसली हामीले फर्स्ट एड गर्दाखेरि हामीले राख्ने, जति बेला हामीले अनकन्सियस पेसेन्टको फर्स्ट एड गर्छौँ त्यति बेला चाहिँ हेड टिल्ट गर्ने, चिन लिफ्ट गर्ने र ज थ्रस्ट गर्ने प्रोसेस गर्छौँ। त्यति बेला चाहिँ हामीले हेड टिल्ट गर्नुको मुख्य कारण चाहिँ टङले रेस्पिरेटरी ट्र्याकलाई ब्लक नगरोस् भनेर हो। हामीले हेर्ने चाहिँ टङ हो है त। त्यही भएर यसको राइट एन्सर टङ भयो। ओके, यो तपाईँले मिलाउनु भयो होला जहाँसम्म साथीहरूले। साउन्ड आएन रे फेरि। सर साउन्ड आएको छैन? ठिक छ, साउन्ड ठिक छ। अब त्यसपछि अर्को छ डिपो बर्बेरा कसरी दिइन्छ? डिएमपिए, त्यसलाई हामीले डिपो भन्छौँ होइन, डिपोट मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट, त्यसको फुल फर्म। त्यो त इजी, एकदम इजी क्वेसन्स हो। हामीले हरेक 3 महिनामा डिपो बर्बेरा इन्जेक्सन लगाउँछौँ इन्डेल्टोइड मसल्स, डेल्टोइड मसलमा। तपाईँले पनि एकदम इजी क्वेसन हो, तपाईँले मिलाउनु भयो होला जहाँसम्म। अर्को प्रश्न छ, कति उमेरसम्मको बच्चालाई इन्फेन्ट भनिन्छ भन्ने छ। अप्सन ए 28 दिन, अप्सन बी 3 महिना, अप्सन सी 1 वर्ष, अप्सन डी 5 वर्ष भनेको छ। अब युएनले एउटा डिफाइन गरेको छ ओभम पिरियड भनेर 0 to 2 विक्सलाई, इम्ब्रियो भनेर 2 to 9 विक्सलाई, त्यसै गरी फिटस भनेर 9 हप्तादेखि डेलिभरी हुन्जेलसम्मको अवस्थालाई हामीले फिटस भन्छौँ। त्यसै गरी अब यो अर्को पिरियड अफ भायबिलिटी, बच्चा बाँच्न सक्ने अवधि भनेको 28 हप्ताभन्दा पछिको चाहिँ हुन्छ भनेको छ। त्यसै गरी पेरिनेटल पिरियड भनेको छ गेस्टेसन पिरियड 28 हप्ताभन्दा पछाडिदेखि लिएर 7 हप्तासम्मको पोस्ट डेलिभरीको पिरियडलाई हामीले पेरिनेटल पिरियड भन्छौँ। यो चाहिँ तपाईँले थाहा पाउनु भएको छ। यसको राइट एन्सर चाहिँ 1 वर्ष हो है। यसको राइट एन्सर 1 वर्ष। यो मिलाउनु होला, सजिलै छ। अनि तपाईँलाई फेरि न्युनेटल पिरियडलाई हामीले फेरि 3 भागमा चाहिँ बाँडेका छौँ। न्युनेटल पिरियडलाई, न्युनेटल भनेपछि हामीले कहिले बुझ्छौँ? 28 दिनभन्दा मुनिको भनेर बुझ्छौँ होइन। यसलाई चाहिँ हामीले फेरि 3 भागमा बाँड्न सक्छौँ। जस्तो अर्ली न्युनेटल पिरियड भनेर बच्चा जन्मेको दिनदेखि 7 दिनसम्मको पिरियडलाई हामीले अर्ली न्युनेटल पिरियड, त्यसपछि 8 दिनदेखि 28 दिनसम्मको पिरियडलाई लेट न्युनेटल पिरियड भनेर बाँड्छौँ भने, अनि 28 दिनभन्दा पछाडि 29 दिनभन्दा माथि 1 वर्षसम्मको बच्चालाई चाहिँ हामीले के भन्छौँ? पोस्ट न्युनेटल पिरियडको बच्चा भनेर भन्छौँ है त। अनि यसरी चाहिँ हामीले सर भन्दाखेरि जन्मेको दिनदेखि 1 वर्षसम्मको बच्चालाई समष्टिगत रूपमा हामीले के भन्छौँ? इन्फेन्ट भन्छौँ। अर्को छ, तलका विधिमध्ये कुन चाहिँ डाइरेक्ट ट्रान्समिसनमा पर्दैन भन्ने छ। धेरैजना साथीहरूले पनि, यो पनि सजिलो हो, तलका विधिमध्ये कुन चाहिँ डाइरेक्ट ट्रान्समिसनमा पर्दैन भन्ने प्रश्न छ। अब हामीले रुट अफ डिजिज ट्रान्समिसनको कुरा गर्दाखेरि रिजर्वायर अथवा हाम्रो सोर्सदेखि लिएर त्यसले अर्को ठाउँमा ससेप्टेबल होस्टसम्म कसरी पुर्याउँछ भन्ने कुरालाई हामीले 2 तरिकाबाट क्लासिफाई गर्छौँ। एउटा डाइरेक्ट ट्रान्समिसन, अर्को इन्डाइरेक्ट ट्रान्समिसन। डाइरेक्ट ट्रान्समिसनभित्र के पर्छ भन्दा ड्रपलेट इन्फेक्सनको कुरा पर्छ। रोगीले खोक्दाखेरि, हाछुङ गर्दाखेरि, बोल्दाखेरि होइन, सेलिभा तथा नाकबाट निस्केका
सानसाना कणहरू हावामा फैलिगई त्यसले चाहिँ अरू व्यक्तिमा रोग सार्छ भने त्यसलाई हामी ड्रपलेट इन्फेक्सन भन्छौँ। त्यसैगरी डाइरेक्ट कन्ट्याक्ट नै भएर डाइरेक्ट ट्रान्समिसनभित्रै पर्छ। अनि कन्ट्याक्ट विथ इन्फेक्टेड सोइल पनि डाइरेक्ट ट्रान्समिसनमा पर्छ। अनि त्यसैगरी म्युकसहरू स्किनहरू छेडेर जाने पनि हाम्रो डाइरेक्ट ट्रान्समिसनमा पर्छ भने भर्टिकल ट्रान्समिसन हामीले जुन भन्छौँ अथवा ट्रान्सप्लासेन्टल त्यो पनि डाइरेक्ट ट्रान्समिसन पर्छ। भनेपछि यी सबै कन्ट्याक्टबाट हुने ड्रपलेट इन्फेक्सनबाट हुने अनि त्यसैगरी ट्रान्सप्लासेन्टबाट हुने चाहिँ सबै केमा भित्र पर्छ त डाइरेक्ट ट्रान्समिसन पर्छन्, तर भेक्टर बर्न चाहिँ पर्दैन। त्यही भएर यसको राइट एन्सर चाहिँ भेक्टर बर्न भन्ने चाहिँ यसको राइट एन्सर हो। भेक्टर बर्न डाइरेक्ट ट्रान्समिसनभित्र पर्दैन, इन्डाइरेक्ट ट्रान्समिसनभित्र पर्छ। इन्डाइरेक्ट ट्रान्समिसनभित्र हाम्रो भेहिकल बर्न डिजिजहरू 5F को कुरा गर्छौँ नि हामीले होइन, 5F को कुरा चाहिँ गरेको छ। भेहिकल बर्न डिजिजहरू, भेक्टर बर्न डिजिजहरू यिनीहरू, अनि त्यसैगरी एयर बर्न डिजिजहरू अनि फोमेट बर्नहरू यिनीहरू चाहिँ के भित्र पर्छन् त इन्डाइरेक्ट ट्रान्समिसनभित्र पर्छन्। तर यहाँनिर एउटा कुरा बुझिराख्नु, ड्रपलेट इन्फेक्सन, ड्रपलेट भनेको थुकको छिटा, हामी बोल्दा बोल्दै नजिकैको मान्छेमा थुककै छिटा पर्छ भने त्यो डाइरेक्टमा पर्यो होइन। तर एयर बर्न हावाबाट सर्ने जस्तो टिबीहरू त्यो चाहिँ केमा पर्छ त इन्डाइरेक्ट ट्रान्समिसनमा पर्छ। डाइरेक्ट पनि हुनसक्छ, इन्डाइरेक्ट पनि हुनसक्छ टिबीको सन्दर्भमा कुरा गर्दा, तर एयर बर्न चाहिँ केमा पर्छ इन्डाइरेक्ट ट्रान्समिसनमा पर्छ। ठिक छ। क्वेसन नम्बर 5, मङ्कीज फेस तलका मध्ये कुन रोगमा देखिन्छ भन्ने छ। अब यो तपाईँलाई सजिलोसँग थाहा भइहाल्यो, एड्स डिजिज जसलाई हामी सिलिम डिजिज पनि भन्छौँ होइन। अब ट्युबरकुलोसिस जसलाई हामी सोसल डिजिज भन्छौँ। क्वासी वर्कर मुन फेस एपिरियन्स हुन्छ यसमा, तर मरासमसमा चाहिँ के देखिन्छ त मङ्की फेस हुन्छ। मरासमस यसमा चाहिँ विशेष गरी कार्बोहाइड्रेटको कमी भएको हुन्छ, जसले गर्दाखेरि बच्चा ख्याउटे हुन्छ, उसको वास्टेड भएको हुन्छ, मसल्सहरू सिभियर वास्टेड हुन्छ, जसको कारणले गर्दाखेरि बच्चाको अनुहार बाँदरको बच्चाको जस्तो देखिन्छ है। यसमा धेरै कुराहरू छन्। अब यो क्वासी वर्कर र मरासमसको फरकको कुरा गर्दाखेरि हामीले धेरै तरिकाबाट छुट्याउन सक्छौँ। जस्तो इडीमा केमा हुन्छ, क्वासी वर्करमा इडीमा हुन्छ। किन? यसमा प्रोटिनको धेरै मात्रामा कमी हुन्छ। प्रोटिनको काम भनेको ओस्मोटिक प्रेसर रेगुलेसन गरेर राख्ने हो, तर त्यो काम चाहिँ प्रोटिन नभएपछि नहुने भयो। भनेपछि प्रोटिनको कमीले गर्दाखेरि शरीरमा इडीमा देखिन्छ, इडीमा क्वासी वर्करमा देखिन्छ। यो हामीले न्युट्रिसनल इडीमालाई 3 भागमा बाँडेका छौँ, प्लस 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 गरेर 3 ठाउँमा छ है त, 3टा छ यो न्युट्रिसनल इडीमालाई चाहिँ प्लस प्लस अनि प्लस प्लस गरेर 3 भागमा चाहिँ हामीले गर्न सक्छौँ। प्लस भनेको खुट्टा मात्रै पैताला मात्रै सुन्निएको छ भने प्लस हो, दुईटै हात दुईटै खुट्टाहरू सुन्निएको छ भने त्यति बेला चाहिँ प्लस प्लस हुन्छ। अनि प्लस प्लस 3 प्लस चाहिँ केमा हुन्छ भन्दा स्पेसल्ली जनरलाइज इडीमा भयो भने शरीरभरि अनुहारसहित सुन्निएको छ भने त्यति बेला चाहिँ हुन्छ। अब यो वास्टिङको कुरा त त्यो वास्टिङको कारणले गर्दाखेरि सिभियर मसल वास्टेड भएको हुनाले मरासमसमा चाहिँ के हुन्छ ख्याउटे जस्तो देखिन्छ बच्चा। अरू थुप्रै कुराहरू छन्, हामी पछि उसमा पनि पढ्छौँ होइन, न्युट्रिसनमा पनि। अनि फेस एपियरेन्सको कुरा गर्दाखेरि अघि भने जस्तै यसमा चाहिँ क्वासी वर्करमा मुन फेस चन्द्रमा जस्तो हुन्छ, किनभने यसमा शरीरमा पानीको मात्रा रिटेन्सन हुन्छ, वाटर रिटेन्सन हुन्छ, जसले गर्दाखेरि अनुहार टल्किने खालको हुन्छ। यसरी चाहिँ मुन फेस देखिन्छ भने अब एकचोटि हेपाटिक इन्लार्जमेन्ट केमा हुन्छ, भुँडी सुन्निएको केमा हुन्छ भनेर सोधेको छ है त। अब यो तपाईँले क्वासी वर्करमा चाहिँ के हुन्छ त, क्वासी वर्करमा हेपाटिक इन्लार्जमेन्ट हुन्छ, तर यो मरासमसमा चाहिँ हेपाटिक इन्लार्जमेन्ट हुँदैन, कलेजो सुन्निएको हुँदैन मरासमसमा। किन? यो प्रोटिनको कारणले गर्दाखेरि जति बेला कलेजो सुन्निएपछि यो अम्बिलिकल रिजनतिर अझ राइट साइडतिर बढ्दै जान्छ, लेफ्ट साइडतिर बढ्दै जान्छ, जसको कारणले गर्दाखेरि एब्डोमिन चाहिँ के हुन्छ त सुन्निएको देखिन्छ। यस्तो एकपटक सोधेको छ प्रश्न है अरूहरूलाई। अर्को प्रश्न छ, तलका मध्ये कुन प्राथमिक उपचार फर्स्ट एडको उद्देश्य होइन भनेको छ। घाइते वा बिरामीको प्राण बचाउनु, टु प्रिजर्भ लाइफ हो कि होइन? हो। सकेसम्म घाइते हुनुबाट रोक्नु, अब यसको बारेमा चाहिँ सोच्नुपर्ने भयो। घाइते हुनुबाट रोक्ने भनेको छ। अर्को, निको हुने प्रक्रियामा सहयोग पुर्याउनु होइन, टु प्रमोट रिकभरी एज सुन एज पोसिबल, यो पनि हो। घाइतेको अवस्था बिग्रन नदिनु होइन, टु मिनिमाइज फर्दर कम्प्लिकेसन्स, यो पनि हो होइन। त्यसैले दिएका अप्सनहरू हेर्दाखेरि सकेसम्म घाइते हुनबाट रोक्नु भन्ने चाहिँ फर्स्ट एडको एमभित्र पर्दैन, यसको उद्देश्यभित्र पर्दैन। यसरी चाहिँ यसको राइट एन्सर चाहिँ 6B हुन्छ। अब यसको फर्स्ट एडको उद्देश्य त तपाईँले बुझिहाल्नुभयो, प्रिजर्भ लाइफको कुरा भयो होइन, मिनिमाइज फर्दर कम्प्लिकेसन्सको कुरा गर्यो।
प्रमोट रिकभरी को कुरा गर्छ, पेन रिलिफको कुरा गर्छ हैन, प्रिभेन्ट डिजेबिलिटी एन्ड डेथको कुरा गर्छ अरू। अनि त्यसै गरी मिनिमाइज इन्फेक्सन हुने खतरालाई घटाउने, अनि मिनिमाइज डिस्कम्फर्ट भनेर भनेको छ। यी कुराहरू चाहिँ फर्स्ट एडको उद्देश्यभित्र पर्छन्, तर जनरली 3टा उद्देश्य छ, प्रिजर्भ लाइफ, मिनिमाइज फर्दर कम्प्लिकेसन र प्रमोट रिकभरी चाहिँ 3टा कुरा चाहिँ आउँछ। यो सकेसम्म घाइते हुनबाट रोक्नु भन्ने चाहिँ पर्दैन। ओके, क्वेसन नम्बर 7 छ, नाकबाट रगत बग्ने अवस्था एपिस्ट्याक्सिसको कारणमा तलका मध्ये कुन पर्दैन भनेको छ। अब हामीलाई थाहा छ एपिस्ट्याक्सिस भनेको कुनै पनि कारणवश नेजल क्याभिटीबाट ब्लिडिङ हुने अवस्थालाई हामीले नाथ्री फुट्नु अथवा नेजल ब्लिडिङ अथवा एपिस्ट्याक्सिस भनेर भन्छौँ। नेजल सेप्टमको स्पेसल्ली लोअर एन्टिरियर पार्ट अथवा हामीले किसिल बेच एरिया अथवा लिटिल्स एरिया भनेर भन्छौँ हो, त्यो बाटो चाहिँ कमनली चाहिँ त्यहाँबाट ब्लिडिङ हुन्छ। यसका कारणहरूलाई चाहिँ हामीले 2 भागमा बाँड्न सक्छौँ, लोकल कज र सिस्टेमिक कज गरेर। लोकल कजमा चाहिँ ट्रमा हुँदाखेरि हैन, नाकमा चोटपटक लाग्दाखेरि भयो एउटा हैन, कोट्याउँदाखेरि, इन्फेक्सन भयो भने नाकमा हैन, नाकमा जुका पस्यो भने, ट्युमरहरू पोलिपहरू भयो भने त्यति बेला चाहिँ त्यो चाहिँ लोकल कजमा पर्छ। अब यसरी चाहिँ हामीले यहाँ हेर्दाखेरि ट्रमा पनि पर्ने लोकल 2 तरिकाले बाँड्दाखेरि ट्रमा, हाइपरटेन्सन, ब्लिडिङ डिसअर्डर यिनीहरू चाहिँ पर्छ, तर टिटानस चाहिँ पर्दैन। कसरी भन्दा म तपाईँलाई भन्दैछु यहाँ, लोकल कजमा नाक कोट्याउनु, नाकमा इन्जुरी हुनु, कुनै बाहिरी वस्तुहरू जानु, ट्युमर पलाउनु यिनीहरू पर्छन् भने सिस्टमिक कजमा चाहिँ हाइपरटेन्सनहरू हैन, त्यसै गरी ब्लिडिङ डिसअर्डर भयो हैन, अनि अरू के हुन्छ, ल्युकेमिया हुनसक्छ हैन। त्यस्तो बेलामा हेमोफिलिया भयो भने त्यति बेला चाहिँ के हुन्छ त एपिस्ट्याक्सिस हुनसक्छ, तर टिटानस भएर एपिस्ट्याक्सिस हुने भन्ने चाहिँ हुँदैन। यसको एन्सर चाहिँ ए हुने भयो। कुन पर्दैन भनेको छ नि त हैन, हाइपरटेन्सन, ब्लिडिङ डिसअर्डर यिनीहरू केमा पर्यो त, सिस्टमिक कजमा पर्यो, तर ट्रमा चाहिँ केमा पर्यो, लोकल कजमा पर्यो। क्वेसन नम्बर 8, तलका मध्ये कुन औषधि अल्टिट्युड सिकनेसको उपचारमा प्रयोग गरिन्छ भनेको छ। नम्बर ए एसिटाजोलामाइड, नम्बर बी प्रोपानोलोल, नम्बर सी ट्राइमिक्लोन, नम्बर डी स्ट्रेप्टोमाइसिन। हामी सबैलाई थाहा छ 2500 मिटरभन्दा माथि गएपछि हाम्रो 2500 मिटरभन्दा माथिको अल्टिट्युडमा गएपछि हामीलाई के हुन्छ त, अल्टिट्युड सिकनेस हुनसक्छ। लेक लाग्ने भन्ने सुन्नुभयो नि हैन, लेक लाग्ने हुनसक्छ। लेक लाग्ने भनेको अक्सिजनको मात्रा कमी हुने शरीरमा हैन। हो त्यस्तो बेला चाहिँ हामीले कुन औषधिको प्रयोग गर्छौँ भन्ने भनेको छ। अभियसली तपाईँलाई थाहा छ एसिटाजोलामाइड भन्ने औषधि चाहिँ प्रयोग गर्छौँ। अब प्रोपानोलोल हामीले केमा प्रयोग गर्छौँ, प्रोपानोलोल चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग हो, त्यसमा चाहिँ प्रयोग गर्छौँ। यो ट्राइमिक्लोन केमा प्रयोग गर्छौँ भन्दा हामीले स्पेसल्ली यो स्किनको एलर्जी भयो भने स्किन डिजिजहरूमा चाहिँ प्रयोग गर्छौँ। स्ट्रेप्टोमाइसिन टिबीको एन्टिट्युबरकुलर ड्रग हो, टिबीमा चाहिँ प्रयोग गर्छौँ। एसिटाजोलामाइड चाहिँ स्पेसल्ली अल्टिट्युड सिकनेसको उपचारको लागि प्रयोग गरिन्छ। त्यसै गरी इपिलेप्सी सिजरहरू भयो भने, ड्रग इन्ड्युस्ड इडेमाको कारणले गर्दाखेरि हैन, शरीरमा इडिमा भयो भने त्यति बेला पनि प्रयोग गर्न सकिन्छ। यसले स्पेसल्ली रेस्पिरेटरी अल्कोलोसिस हुनबाट बचाएर चाहिँ काम गर्छ है त। यसले रेस्पिरेटरी अल्कोलोसिस हुनबाट बचाएर हाम्रो शरीरमा अक्सिजनको लेभललाई चाहिँ मेन्टेन गरेर राख्नलाई सपोर्ट गर्छ। ओके, त्यही भएर यसको राइट एन्सर चाहिँ ए भयो है। क्वेसन्सहरू साथीहरूको छ, कुन ग्रुपको औषधि भन्दा पनि एस्ट्रोजन छुट्टै औषधि हो। ओके, एउटा बर्निङ भइरहेको छ मान्छेलाई घाइते हुनबाट प्रोटेक्ट गर्नु फर्स्ट एड होइन भनेको छ, फर्दर यसको ड्यामेज हुनबाट जोगायो नि त हैन। 1 नम्बरको क्वेसन्स के 2 नम्बर कतिमा छ, यो 6 नम्बरको। सकेसम्म घाइते हुनबाट रोक्नु भनेको अगाडि नै प्रिभेन्ट गर्ने चाहिँ होइन, प्रिभेन्सन गर्ने काम चाहिँ होइन। फर्स्ट एडको प्रिभेन्सन गर्ने होइन, रोग लागिसकेपछि गर्ने भनेको है त। यो अनकन्सियस पेसेन्टलाई हामीले के अब्जर्भ गर्छौँ भनेको छ, हेड टिल्ट गर्दाखेरि, टाउको यसो पछाडि धकेल्दाखेरि हामीले के चिज हेर्छौँ विशेष गरी भनेपछि टङ चाहिँ बाइट नहोस् अथवा टङले रेस्पिरेटरी ट्यागलाई बन्द नगरोस् भनेर हेर्ने हो। हेड टिल्ट गर्दाखेरि, हेड टिल्ट
भनेको टाउकोलाई अलि पछाडितिर धकेल्दाखेरि अब्स्ट्रक्टिभ छ त भन्नुभएको छ। के अब्स्ट्रक्टिभ छ? अब्जर्भ हुनुपर्ने अब्स्ट्रक्टिभ भएछ है त। When unconscious patient head tilts forward, the airway often will be obstructed. Obstructed भने पनि अब्जर्भ भन्ने एउटै कुरा आउँछ, तर अब्स्ट्रक्टेड भनेको टङले चाहिँ अब्स्ट्रक्ट गर्न सक्छ एउटा त्यो भने पनि त्यो माने पनि ठिकै हुन्छ। अब्जर्भ के अब्जर्भ गरिन्छ भन्दा टङ पनि हामीले अब्जर्भ गर्न सक्छौँ, त्यो पनि हुनसक्छ है त। अघि भनेको क्वेसनमा अलिकति अब्जर्भ भनेर भनेछु मैले। दुइटैको अर्थ चाहिँ अलिक फरक हुन्छ। हामीले केले अब्स्ट्रक्ट गर्न सक्छ भन्दा टङले गर्न सक्छ, त्यही भएर टङ चाहिँ अब्जर्भ गर्नुपर्छ भने पनि हुन्छ। अब अब्स्ट्रक्ट केले गर्छ भने पनि टङ, अब्जर्भ र अब्स्ट्रक्टेड भनेको एउटै चाहिँ होइन, फरक हो त्यो कुरा है। एकको के हुन्छ भन्नुभएको थियो साथीहरूले। फिस्कल इयर भनेको के हो भनेर क्वेसन सोध्नुभयो। फिस्कल इयर भनेको आर्थिक वर्ष भनेको। ओके सीता शर्माजी, अब्स्ट्रक्टेड भनेको चाहिँ त्यही अवरुद्ध, केले अवरुद्ध गर्न सक्छ हेड टिल्ट गर्दाखेरि भने चाहिँ टङले, त्यही भएर टङ चाहिँ अब्जर्भ गर्नुपर्छ भनेको पनि हो। त्यो कुरा पनि आउने भयो होइन, केही छैन यसमा। ओके धेरै सोलो भयो, अब धेरै सोलो भयो, त्यसमा अब फास्ट जाउँ त। क्वेसन नम्बर 9, उच्च रक्तचाप हाइपरटेन्सनको लागि तलका मध्ये कुन चाहिँ सम्भाव्य रिस्क फ्याक्टर होइन भनेर क्वेसन सोधेको छ। रिस्क फ्याक्टरको कुरा आउँछ। हाइपरटेन्सनमा तलका मध्ये कुन चाहिँ रिस्क फ्याक्टर होइन भनेको छ। ओबिसिटी हो कि होइन? ओबिसिटी रिस्क फ्याक्टर हो। हाई अल्कोहल इन्टेक रिस्क फ्याक्टर हो। इन्भाइरोमेन्टल स्ट्रेस रिस्क फ्याक्टर हो। तर लो साल्ट इन्टेक, हामीले नुन कम खानु भनेको रिस्क फ्याक्टर होइन। अब हाइपरटेन्सन भनेको त हामीलाई थाहा छ, सबैजना साथीलाई हाइपरटेन्सन दुई किसिमको हुन्छ, प्राइमेरी हाइपरटेन्सन र सेकेन्डरी हाइपरटेन्सन होइन। अलि पछाडितिर पनि आउँछ त्यहाँ। प्राइमेरी हाइपरटेन्सनको कहीँ कज के हो थाहा नै छैन, अननोन छ, 95% यो छ भने सेकेन्डरी हाइपरटेन्सन भनेको अन्डरलाइन कजको कारणले गर्दाखेरि देखिन्छ भन्ने चाहिँ बुझ्नु भएको छ। रिस्क फ्याक्टरमा के छन् त भन्दा के हुन्छ त भन्नु त तपाईँ, स्मोकिङ हुनसक्छ, अरू के हुनसक्छ रिस्क फ्याक्टरहरू। डायबिटिज मलाइटिसलाई हुनसक्ने भयो, एज बढ्दै जाँदाखेरि हुने हुन्छ होइन। त्यसै गरी अब जेनेटिक हुनसक्छ, यिनीहरू चाहिँ रिस्क फ्याक्टरभित्र पर्छन्। ओके लो साल्ट इन्टेक चाहिँ पर्दैन है त। सोलो भयो भन्नुभएको छ, सोलोलाई चाहिँ अलिक फास्ट गरौँ। ओके हेरिडिटी त्यही त, हेरिडिटी भनेकै जेनेटिक पनि भनौँ हामी त्यसलाई, हेरिडिटी कारणले हुनसक्छ। सेडेन्टरी लाइफस्टाइलको कुरा गर्नुभयो, एकदमै त्यो कारण चाहिँ हुन्छन् है रिस्क फ्याक्टरमा। ओके तलका मध्ये कुन सर्पको टोकाइले नर्भस सिस्टममा असर गर्दछ भनेको छ। अब यो भाइपर, कोब्रा, पिट भाइपर, अलप्ती अब भनेको छ। कोब्रा र करेतको बाइटमा चाहिँ स्पेसली नर्भस सिस्टममा चाहिँ असर गर्छ भने भाइपरमा चाहिँ केले गर्छ अरे? भाइपरमा चाहिँ हाम्रो हेमाटोलोजिकल के हुन्छ, प्रोब्लम हुन्छ है त, ब्लड रिलेटेड प्रोब्लमहरू आउँछन्, हेमोरेज हुनसक्छ होइन, ब्लिडिङ डिजर्डरहरू हुनसक्छ, त्यो हुने भयो। त्यसमा टाइटनेस चाहिँ कोब्रा हो। कोब्राले टोक्यो भने धेरै पेन हुन्छ एकदम, तर करेतले टोक्यो भने पेनलेस हुन्छ भनेर बुझ्नु होला है। भाइपरले टोक्दाखेरि के हुन्छ, ब्लिडिङ हुन्छ, कमन कज। ओके हेमोटक्सिक भनेको त्यही हो, हेमोटक्सिक हुनसक्छ। अब ब्लिडिङको प्रोब्लम चाहिँ हुन्छ, ब्लडसँग रिलेटेड प्रोब्लमहरू देखिन्छन् भाइपर प्रजातिमा। कोब्रामा चाहिँ के हुन्छ, पेन हुन्छ, त्यसको के भन्छ एकदम सिभियर खालको पेन हुन्छ यसमा। यसले न्युरोटक्सिक सिम्टम्सहरू देखाउँछ भने मायोटक्सिक सिम्टम्सहरू केले देखाउँछ भने सी स्नेकहरू, वाटर स्नेकहरूले चाहिँ हुनसक्छ। विशेष गरी वाटर स्नेक, पानीमा हुने सापहरू त प्रायः इन्भेनमस पनि हुन्छन्। अर्को क्वेसन छ, बेहोस नबनाई दुखाइ कम गर्ने औषधिलाई के भनिन्छ भनेको सजिलै छ, के हो? एनाल्जेसिक भयो होइन। यसको धेरै डिस्कस नगरौँ, एनाल्जेसिक भनिन्छ। बेहोस बनाएर गर्ने औषधिहरू जुन छन् नि होइन, एनेस्थेटिक एजेन्टहरू, तिनले पनि हामी कहिले बेहोस बनाएर गर्ने भए। एन्टिपाइरेटिक, ज्वरो कम गर्ने, एन्टिमाइक्रोबियल एजेन्ट भयो। एन्टिसेप्टिक भनेको ब्याक्टेरियाको ग्रोथ र मल्टिप्लिकेसनलाई चाहिँ के गर्ने त, प्रिभेन्ट गर्ने भयो। अर्को क्वेसन नम्बर 12, तलका मध्ये कुन सेकेन्डरी हाइपरटेन्सनको कारण होइन भन्ने कुरा छ। अघि भने जस्तै सजिलोसँग बुझिहाल्नु भयो। अब यो स्मोकिङ चाहिँ रिस्क फ्याक्टरभित्र आयो होइन, स्मोकिङ चाहिँ रिस्क फ्याक्टरभित्र आयो। फियोक्रोमोसाइटोमा भनेको छ, यो चाहिँ किडनीमा हुने यो किसिमको ट्युमर हो। अनि त्यसै गरी यो क्रोनिक रेनल डिजिजको कारणले गर्दाखेरि, ड्रग कोर्टिकोस्टेरोइडको कारणले गर्दाखेरि सेकेन्डरी हाइपरटेन्सन हुन्छ, तर स्मोकिङको कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी हाइपरटेन्सन हुँदैन।
राइस वाटर स्टुल तलका मध्ये कुन रोगमा देखिन्छ भनेको छ जिआरडिएसिसमा होइन एमबिबिएसमा होइन यो चाहिँ स्पेसल्ली कोलेरामा देखिन्छ कोलेरामा पहिलो स्टेजमा स्टेज अफ इभ्याकुएसन भन्छ त्यसलाई त्यसमा चाहिँ चौलानी पानी जस्तो राइस वाटरी डायरिया हुन्छ एकै दिनमा 40 वा त्योभन्दा बढी पटक पनि हुनसक्छ र स्टेज अफ कोल्याप्समा चाहिँ के हुन्छ डिहाइड्रेसन हुन्छ भने स्टेज अफ रिकभरीमा बिस्तारै रिकभर हुने हुन्छ कोलेरामा चाहिँ त कोलेरामा यो राइस वाटर स्टुल चौलानी पानी जस्तो दिशा चाहिँ हुन्छ द फलोइङ एजेन्ट्स आर एन्टिसेप्टिक भनेको छ एन्टिसेप्टिक तलको मध्ये कुन होइन एक्सेप्ट भनेको छ त द फलोइङ एजेन्ट्स आर एन्टिसेप्टिक एक्सेप्ट भनेको छ होइन भनेको छ फेनल फेनल हो कि होइन एन्टिसेप्टिक हो बुल्टिरियल डिहाइड हो आयोडिन हो तर टुर्पेन्टाइन होइन टुर्पेन्टाइन भनेको के हो भन्दा एउटा सल्भेन्ट हो घोलक हो भनेर बुझ्नु एक किसिमको होइन यो चाहिँ हामीले तारपिनको तेल भन्ने त सुन्नु भएको छ नि होइन कहिलेकाहीँ इनामेलहरू खोलाउनलाई प्रयोग गर्ने होइन कलरहरू मिक्स गर्नको लागि चाहिँ प्रयोग गरिन्छ यो टुर्पेन्टाइन चाहिँ होइन अरू चाहिँ आयोडिन भयो बुल्टिरियल डिहाइड फिनोल चाहिँ के हो त एन्टिसेप्टिक हुन् यसको राइट आन्सर चाहिँ डी हुने भयो पास गरौँ भन्नुभएको छ धेरैजना साथीले हतार भयो ओके क्वेसन नम्बर 15 15मा एचआइभी कुन समूहको भाइरस हो भनेको छ एचआइभी स्पेसल्ली आरएनए भाइरस हो होइन हामीलाई थाहा छ एचआइभी आरएनए भाइरस हो तर यो जब यसको रेप्लिकेसन हुन्छ त्यति बेला चाहिँ यो आरएनए र डिएनए दुइटै हुन्छ तर कुन समूहको भाइरस हो भन्दा आरएनए भाइरस हो है त रेट्रोभाइरस समूहको हो यो आरएनए भाइरस हो त्यसै गरी तलका मध्ये मास्टर ग्ल्यान्ड कुन हो भनेको छ इजी एकदम इजी क्वेसन छ थाइरोइड ग्ल्यान्ड एड्रिनल ग्ल्यान्ड पिट्युटरी ग्ल्यान्ड पेनिक्रियास भनेको छ मास्टर ग्ल्यान्ड भनेको चाहिँ हामीले केलाई भन्छौँ त पिट्युटरी ग्ल्यान्डलाई चाहिँ हामीले मास्टर ग्ल्यान्ड भन्छौँ ओके तलका मध्ये कुन भाग आँखा दानमा परेको हुन्छ आइबल हामीले आँखा दान गर्दैनौँ रेटिना होइन अप्टिक नर्भ होइन हामीले गर्ने भनेको कर्निया हो कर्नियाको दान चाहिँ गर्छौँ हामीले जहिले पनि आँखा दान गर्दाखेरि अरू दान गर्ने हुँदैन रेटिना अप्टिक नर्भ आइबल हुँदैन थाहा छ हजुरलाई अर्को सिस्टोलिक ब्लड प्रेसर र डायस्टोलिक ब्लड प्रेसरको बिचको फरकलाई के भनिन्छ भने तपाईँलाई थाहा छ सिस्टोलिक र डायस्टोलिक ब्लड प्रेसरको बिचको जुन प्रेसर छ त्यसलाई चाहिँ हामीले के भन्छौँ पल्स प्रेसर भनेर भन्छौँ पल्स प्रेसर कति हुन्छ 30 देखि 40 mmHg जति हुन्छ जनरली है त ढिलो भयो चाँडो चाँडो गर्नु पर्यो भन्नुभएको छ धेरै साथीले अलिक छिटो गरेको छु है त ओके अब चाहिँ सन्तुलित भोजनभित्र के पर्दछन् भन्ने छ कार्बोहाइड्रेट फ्याट प्रोटिन भिटामिन एन्ड मिनरल्स एउटा थप्यो यहाँ दुईटा थप्यो भिटामिन र मिनरल्स त्यसै गरी कार्बोहाइड्रेट फ्याट प्रोटिन भिटामिन मिनरल्स एन्ड फाइबर कार्बोहाइड्रेट फ्याट प्रोटिन भिटामिन मिनरल्स एन्ड फाइबर एन्ड वाटर भनेको छ हेर्नु अब यसमा के पर्छ तपाईँले कतिले मिलाउनु भएन के छ एकदम सजिलो क्वेसन हो यसको हामीले ब्यालेन्स डायटमा 6वटा कुरा सँगसँगै पानीलाई पनि ध्यान दिनुपर्छ 6वटा कुरा कार्बोहाइड्रेट हुनु पर्यो एउटा फ्याट 2 प्रोटिन 3 भिटामिन 4 मिनरल्स 5 फाइबर 6 सँगसँगै पानीलाई पनि हामीले आफ्नो उमेर समूह अनुसार टाइम मिलाएर ठिक मात्रामा खाएको छौँ भने त्यसलाई हामी सन्तुलित भोजन भनेर भन्छौँ है त के चाहिन्छ यही कार्बोहाइड्रेट फ्याट प्रोटिन भिटामिन मिनरल्स फाइबर र वाटर यो चाहिँ राइट एन्सर हो यसको ओके जी हो अर्को छ वाट इज द भेक्टर अफ स्क्रब टाइफसको भेक्टर कुन हो भनेको छ है त कजेटिभ एजेन्ट नट अ कजेटिभ एजेन्ट यहाँ सोधेको चाहिँ कजेटिभ एजेन्ट भनेको होइन यहाँ भनेको भेक्टर भनेको छ कसले सार्छ भनेको छ सुसुगामुसी ट्रोम्बिकुलाइट माइट ओरेन्सिया ऱ्याट भनेको छ यो सुसुगामुसी भनेको यो चाहिँ कजेटिभ एजेन्ट हो सुसुगामुसी चाहिँ कजेटिभ एजेन्ट हो र यो ट्रोम्बिकुलाइट माइट भनेको जुन छ यो चाहिँ ऱ्याटमा भएको एक किसिमको फिलिया हो माइट हो यो माइट जुम्रा हो भनौँ न यो जुम्राले चाहिँ के गर्छ त स्क्रब टाइफस एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने काम गर्छ त्यही भएर यसको राइट एन्सर चाहिँ के हुन्छ त बी हुन्छ है त यसको राइट एन्सर चाहिँ बी हुन्छ तर यसको कजेटिभ एजेन्ट कुन हो भनेर आयो भने सुसुगामुसी भन्ने चाहिँ हुन्छ है त ओके अर्को 21 2 years old girl was found to have severe acute malnutrition एउटा 2 वर्षको बच्चा जसलाई के भएको छ त सिभियर एक्युट मालन्युट्रिसन छ व्हाट टाइप अफ फुड इज युज टु एपेटाइट टेस्ट इन दिस गर्ल अब त्यसको चाहिँ भोक जाँच
भनेको छ। एपेटाइट टेस्ट भनेको भोक जाँच, त्यसले खाना खान रुचाउँछ कि नै भनेर जाँच्नको लागि हामीले के को चाहिँ प्रयोग गर्छौँ भनेको छ। F75 डाइट, F100 डाइट, मिल्क अनि त्यसै गरी रेडी टु युज थेरापेटिक फुड RUTF भनेको छ। यो तपाईँहरूको लागि अलि नयाँ क्वेसन हुनसक्छ। यसमा चाहिँ के हुन्छ भन्दा F75 भनेको स्पेसिफिक यसलाई उपचारका लागि तयार गरिएको दुध हो भनेर बुझ्नु होला। 45-75 डाइट, यो पनि 45-100 डाइट भनेको नि त्यसलाई एक किसिमको दुध ल्याक्टोजन टाइपको, ल्याक्टोजन त होइन है, तर त्यस्तै किसिमको डाइट हो यो। उसलाई बच्चालाई एकदम सिभियर माल न्युट्रिसन भएको छ र रिहेबिलिटेटिभ सेन्टरमा त्यसलाई भर्ना गरेर राखेको छ भने त्यति बेला उसलाई खुवाउने डाइट हो। त मिल्क हामीले खुवाउँदैनौँ, हामीले त्योबाट थाहा हुँदैन, तर यसलाई हामीले चाहिँ भोक जाँचको लागि चाहिँ RUTF, रेडी टु युज थेरापेटिक फुड RUTF को चाहिँ प्रयोग गर्छौँ। कसको लागि? सिभियर माल न्युट्रिसन भएको बच्चामा भोक जाँच गर्नलाई। उसले 1/3 पार्ट खायो कि खाएन भनेर हेर्छौँ। 1/3 पार्ट 1 घन्टाभित्र खायो भने त्यो भोक जाँच पास भयो, खाएन भने भोक जाँच फेल भयो। यस्तो चाहिँ हुन्छ। र नम्बर यसको राइट आन्सर चाहिँ डी हो है, 21 को डी। क्वेसन नम्बर 22, व्हिच अफ दिस नट अ फिचर अफ आइरन डेफिसिएन्सी एनिमिया इन चिल्ड्रेन, है त। चिल्ड्रेनमा तलका मध्ये कुन चाहिँ फिचर हुँदैन आइरन डेफिसिएन्सी एनिमियाको भनेको छ। यसको डिक्रिज MCH, यसको डिक्रिज MCH हुन्छ कि हुँदैन भन्ने कुरा गरेको छ। आइरन डेफिसिएन्सी एनिमिया डिक्रिज MCH, यो हुन्छ। डिक्रिज MCV भनेको छ मिन कर्पस भोल्युम भन्छौँ जसलाई हामीले चाहिँ, होइन। त्यो चाहिँ के हुन्छ त, त्यो पनि घटेको हुन्छ। अनि त्यसै गरी माइक्रोसाइटिक हाइपोकोर्मिक एनिमिया भनेको छ। माइक्रोसाइटिक हाइपोकोर्मिक भने माइक्रो भनेको सानो हुने, हाइपोकोर्मिक भनेको त्यसको कलर के हुने त अलिकति अझ फिक्का हुने, त्यस्तो खालको चाहिँ हुन्छ। त्यसलाई हामीले माइक्रोसाइटिक, त्यसको जुन न्युक्लियस हेर्दाखेरि सानो हुन्छ त्यसको, अनि त्यसै गरी त्यसको साइज सानो हुन्छ, त्यो सँगसँगै त्यसको कलर पनि के हुन्छ त अलिक कम फिक्का खालको हुन्छ, त्यो चाहिँ हुन्छ। तर स्प्लेनोमेगाली चाहिँ हुँदैन, स्प्लेनोमेगाली हुँदैन। राइट आन्सर यसको डी हो है। तपाईँले कतिले मिलाउनु भयो, मिलाउनु भएन। अब यो तपाईँले बुझ्नुभयो नि, यो डिक्रिज MCV भनेको मिन कर्पस भोल्युम भन्ने हो। MCH भनेको चाहिँ मिन कर्पस हेमोग्लोबिन भनेको हो। माइक्रोसाइटिक हाइपोकोर्मिक भनेको त RBC को साइजै सानो, रगत के अरे RBC को साइजै सानो हुने अनि त्यसको कलर चाहिँ फिक्का हुने, त्यसलाई चाहिँ हामीले माइक्रोसाइटिक हाइपोकोर्मिक भन्छौँ। एकदम फ्रिक्वेन्टली सोधिरहेको क्वेसन्स हो है, यो धेरै पटक सोधिरहेको छ यो। अब यो डायबिटिज मेलाइटस के को कमीले गर्दाखेरि हुन्छ भनेको छ। सजिलो क्वेसन छ यहाँनिर। क्वेसन नम्बर 23, थाइरोइड हर्मोनको कमीले हुन्छ, इन्सुलिन कमीले हुन्छ, ग्लुकागोनको अक्सिटोसिनको भनेको छ। हाम्रो इन्सुलिन इन्सफिसियन्सी भयो भने, कमी भयो भने त्यति बेला चाहिँ डायबिटिज मेलाइटस हुन्छ, यो हामीलाई थाहा छ। नम्बर 24, द हर्मोन रेस्पोन्सिबल फर ओभुलेसन, फोलिकल स्टिमुलेटिङ हर्मोन FSH है, यसलाई हामी FSH पनि भन्छौँ। फोलिकल हर्मोनलाई FSH इज सेक्रेटेड बाइ, FSH केले सेक्रेटेड गर्छ भन्ने कुरा गरेको छ। ओभमले हो, होइन, ओभरीले चाहिँ ओभम निकाल्ने हो, ओभरीले ओभम निकाल्छ। एड्रिनल ग्ल्यान्डले चाहिँ निकाल्छ, विभिन्न खालका कोर्टिकोस्टेरोइडहरू निकाल्ने काम गर्छ। त्यसै गरी हाम्रो एड्रिनालिन र नर एड्रिनालिन निकाल्ने काम गर्छ, होइन। र एन्टेरियर पिट्युटरीले चाहिँ FSH निकाल्ने काम गर्छ। त्यही भएर यसको राइट आन्सर चाहिँ एन्टेरियर पिट्युटरी हो। र एन्टेरियर पिट्युटरीले निकालेको जुन FSH छ, FSHले फोलिकल स्टिमुलेट गर्छ र ओभर डेभलप गर्छ, अनि त्यसले चाहिँ ओस्ट्रोजन हर्मोन निकाल्छ। अनि त्यसै गरी LH पनि अर्को निकाल्छ। त्यो LHले चाहिँ फोलिकलहरूलाई स्टिमुलेट गरेर कर्पस ल्युटियममा चेन्ज गरेर फाइनल्ली प्रोजेस्टेरोन हर्मोन निकाल्छ। जहिले पनि LHले के निकाल्छ भन्दाखेरि कर्पस ल्युटियममा बदल्छ हाम्रो फोलिकल्सहरूलाई, अनि त्यसपछि प्रोजेस्टेरोन बनाउँछ अन्तिममा, है त। यो पनि सोधेको अनमीहरूमा सोधिरहेको छ बारम्बार। अनि फोलिकल स्टिमुलेटिङ हर्मोनले चाहिँ फोलिकल्सहरूलाई स्टिमुलेट गरेर ओभर डेभलप गर्छ र ओस्ट्रोजन निकाल्छ।
कुरा बुझ्नुभयो कि नै के अरे दुईटा कुरा फरक फरक हुन् FSH ले फोलिकल हर्मोनले के गर्छ फोलिकल्सहरूलाई डेभलप गरेर ओस्ट्रोजन हर्मोन प्रोड्युस गराउन मद्दत गर्छ ठीक छ अनि अर्को ल्युटिनाइजिङ हर्मोन LH ले चाहिँ फोलिकलहरूलाई स्टिमुलेट गरेर फाइनल्ली कर्पस ल्युटिनमा चेन्ज गरेर त्यो चाहिँ प्रोजेस्टेरोन PROGESTERO यानि प्रोजेस्टेरोन हर्मोन निकाल्न चाहिँ मद्दत गर्छ यसरी चाहिँ सम्झिनु होला यो के गर्छ भन्ने कुरा यो अनैमा पनि सोधेको क्वेसन छ 22 को रिपिट गरिदिनु सर भन्नुभएको छ 22 को यहाँ which of these not a feature of iron deficiency anemia in children बच्चाबच्चीहरुमा आइरन डेफिसिएन्सी एनिमिया भयो भने के चाहिँ फिचर हुँदैन के विशेषता हुँदैन भनेको छ डिक्रिज्ड MCH भनेको छ मिन कर्पस्कुलर हेमोग्लोबिन भन्छ MCH भनेको त्यो चाहिँ हामीले रगत जाँच्ने हो रगत हेर्ने हो हैन ल्याबमा अलि सुविधा सम्पन्न ल्याबमा चाहिँ हेर्ने हो हामी जनरली हामीले हेमोग्लोबिन हेर्छौं हैन हेमोग्लोबिन मात्रै हेरेर हुँदैन अब जहाँ सुविधा सम्पन्न ल्याब छ त्यो ठाउँमा चाहिँ हामीले त्यसको मिन कर्पस्कुलर हेमोग्लोबिन चाहिँ हेर्छौं त्यसैगरी डिक्रिज्ड MCV मिन कर्पस्कुलर भोल्युम चाहिँ हेर्छौं त्यसको त्यसैगरी अर्को चाहिँ त्यसको कलर हेर्छौं त्यसको साइज आरबीसी को साइज कत्रो छ अनि त्यसको कलर के छ भनेर हेर्छौं यी हेर्दाखेरि सबै यिनीहरु चाहिँ हुन्छ माइक्रोसाइटिक हाइपोकर्मिक हुन्छ डिक्रिज MCV हुन्छ डिक्रिज MCH हुन्छ तर स्प्लिनोमेगाली चाहिँ हुँदैन फियो बढेको चाहिँ हुँदैन भनेको है त ओके मिन कर्पस भोल्युम हो यो MCV भनेको मिन कर्पस भोल्युम MCH भनेको मिन कर्पस्कुलर हेमोग्लोबिन भनेको H भनेको हेमोग्लोबिन B भनेको भोल्युम ओके अर्को क्वेशन छ त्यसले यहाँ च्याटमा पनि राख्नु भएको छ मिन कर्पस भोल्युम भनेको छ त भोल्युम MCV भनेको मिन कर्पस भोल्युम MCH भनेको मिन कर्पस्कुलर हेमोग्लोबिन ओके क्वेशन नम्बर 25 ग्यास्ट्रिक जुसमा रहेको हाइड्रोक्लोरिक एसिडले के गर्छ भन्ने कुरा छ है त ग्यास्ट्रिक जुसमा रहेको हाइड्रोक्लोरिक एसिडले के गर्छ खानालाई हजम गर्न मद्दत गर्छ खानालाई अरु बढी तरल पदार्थमा परिणत गर्छ खानामा रहेको प्रोटिनलाई पेप्टोनमा परिणत गर्दछ खानामा रहेको पेप्सिनोजेनलाई पेप्सिनमा परिणत गर्छ यसको राइट आन्सर चाहिँ खानामा रहेको पेप्सिनोजेन विशेष गरी त्यसलाई चाहिँ पेप्सिनमा कन्भर्ट गर्ने काम गर्दछ है त जसको कारणले गर्दा त्यहाँबाट चाहिँ प्रोटिनको पाचन प्रक्रिया सुरु हुन्छ यही कुरा त हो नि हैन ओके क्वेशन नम्बर 26 तल दिएका मध्ये कुन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मात्रा अन्तर्गत पर्दैन यो चाहिँ अब अर्गानोग्रामतिरबाट आएको क्वेशन भयो अब यो औषधि व्यवस्था विभाग पर्छ कि पर्दैन पर्छ आयुर्वेद एन्ड अल्टरनेटिभ मेडिसिन विभाग पर्छ DOHS डिपार्टमेन्ट हेल्थ सर्भिस पर्छ तर पशु स्वास्थ्य विभाग चाहिँ पर्दैन हैन ओके यसको राइट आन्सर चाहिँ डी हो हैन अर्को क्वेशन 27 छ तपाई बाहिर हिँडिरहेको बेला कसैलाई कुकुरले टोकेछ भने तपाईले पहिलो काम के गर्नुहुन्छ भनेको छ अब बाहिर हिँडिरहेको बेलामा ल एक कुकुर बौलाएको हो कि सध्य पत्ता लगाउने बी कुकुरले टोकेको घाउलाई सफा पानीले धुने सी बिरामीलाई अस्पताल पठाउने डी एन्टिटिटानसको इन्जेक्सन दिने भनेपछि हामीले के गर्छौं त यसको फर्स्ट एडको कुरा गरेको छ है त बाहिर हिँडिरहेको बेला कहीँ कुकुरले टोक्यो भने के गर्ने भनेको छ सजिलोसँग यहाँनिर अगाडिको स्लाइड भन्नुभएको छ ओके अगाडिको स्लाइडमा के छ अगाडि स्लाइड हैन मैले ओडबाट देखाइरहेको छु तपाईलाई ओडमा हेर्नुस् है अगाडिपट्टिको कहाँनिरको ओके प्रिभियस पेज चाहिँ देखाएँ मैले तपाईलाई ठीक छ प्रिभियस पेजको अब हामी चाहिँ 27 मा छौं बाहिर हिँडिरहेको बेला कुकुरले टोक्यो भने के गर्छौं अरे सध्य हो कि बौलाको हामीले पत्ता लगाउने अहिले कोट्ने चाहिँ हामी गर्दै गर्दैनौं हैन फर्स्ट एडको कुरा गरेको छ तपाईले पहिलो काम के गर्नुहुन्छ भनेको छ त्यो भन्नाले कुकुरले टोकेको घाउलाई सफा पानीले 10 मिनेट धुने
पोटास पानीले धुने, नभए तातो पानीले धुने, नभए सफा पानीले धुने है, त्यो काम चाहिँ गर्छौँ। अनि त्यसपछि बिरामीलाई जहाँ के पाइन्छ त एन्टिरेबिज इम्युनोग्लोबुलिन अथवा एन्टिरेबिज भ्याक्सिन पाइन्छ, त्यो ठाउँमा चाहिँ हामीले पठाउँछौँ। अहिले जुनसुकै जनावरले एनिमल बाइट हुने बित्तिकै लगाऊ भनेको छ है भ्याक्सिन, कुरा बुझ्नुभयो कि नै? एन्टिरेबिज भ्याक्सिन हामीले जुनसुकै एनिमल बाइटमा पनि हामीले उडेर बस्दैनौँ। बाउला कुकुरले टोकेको हो कि होइन भनेर 10 दिनसम्म कुकुरलाई बाँधेर राख्ने, जनावरलाई बाँधेर राख्ने त्यस्तो चाहिँ गरिँदैन है। त्यो कुरा चाहिँ भनेको। अब कुन किसिमको खानामा कार्बोहाइड्रेट बढी पाइन्छ भनेको छ। चामलमा, चामल र गहुँमा, चना र केराउमा, स्याउ र सुन्तलामा, फर्सी र गाजरमा भनेको छ। अब यो के हो त यसमा? चामल र गहुँमा विशेष गरी कार्बोहाइड्रेट पाइन्छ होइन, कार्बोहाइड्रेट कुरा गरेको छ। चना केराउमा प्रोटिन पाइन्छ। स्याउ सुन्तलामा के पाइन्छ? विशेष गरी भिटामिन सीहरू पाइने भयो होइन यसमा सुन्तलाहरूमा। अब फर्सी र गाजरमा चाहिँ के पाइने त? भिटामिन ए पाइने, त्यो कुरा गरेको। अब लोग्ने मानिसहरूले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन, दुईवटा कुरा आयो यहाँ। केटा मान्छेहरूले मेलले प्रयोग गर्ने भनेको छ, अर्को परिवार नियोजनको अस्थायी साधन भनेको छ होइन। त्यसो भए हुनाले डिपो पूर्व महिलाले प्रयोग गर्ने हो, यो फर्म्स चाहिँ फिमेलहरूले कमनली प्रयोग गर्ने हो होइन, फिमेलहरूले। अब भ्यासेक्टोमी यो पर्मानेन्ट भइहाल्यो, त्यो भएर यसको लागि कन्डम। फर्म्स भनेको एन्टी स्पर्मिसाइड हो है, सरी स्पर्मिसाइड, एन्टी होइन स्पर्मिसाइड, स्पर्महरूलाई मार्ने भयो होइन। त्यसै गरी अर्को क्वेसन छ, व्हिच अफ द फलोइङ डिजिज आर रिलेटेड टु कोरोना भाइरस? कोरोना भाइरससँग रिलेटेड डिजिज कुन हो भनेर सोधेको छ। अब तपाईँलाई कतिले लाउनु भयो के हो यसको एन्सर? डी भनिदिनु भएको छ, डी चाहिँ होइन है। यसको राइट एन्सर चाहिँ सी हो, मर्स। अहिले तपाईँको अनमीको सिलेबसमा छ, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्छौँ मर्सलाई, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, सार्सलाई सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेर भन्छौँ। यो दुईटै चाहिँ के हुन् त? कोरोना भाइरस रिलेटेड डिजिजहरू हुन् दुईटै। यसको राइट एन्सर चाहिँ कुन हो भनेको छ, त्यो भन्नाले राइट एन्सर चाहिँ सी हो। यो पनि होइन बी पनि होइन भनेको छ डीमा, यी दुईटै हुन्, त्यो भन्नाले डी चाहिँ होइन है, राइट एन्सर यसको सी हो। ओके, मर्सको फुल फर्म चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेको एमआइडिडिएल, मिडल इस्ट PIRATUR रेस्पिरेटरी एन्ड DROME भनेको है त। यो माइन चाहिँ होइन, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेको मर्स भन्छ यसलाई होइन। अनि सार्स भनेको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। यो चाहिँ दुई छन्, यिनीहरू दुईटै के हुन् त? कोरोना भाइरसको कारणले गर्दाखेरि हुने रोगहरू हुन्। 30 को ए होइन, सी हो है राइट एन्सर। ओके, स्तनपान गर्नाले बच्चालाई मुख्य फाइदा के हुन सक्छ भनेको छ। अब स्तनपान गर्नाले एकदम हाम्रो 5 वर्ष मुनिको बच्चा बच्चीहरूलाई न्युट्रिसनमा राम्रोसँग ध्यान दिने हो भने धेरै कुरामा चाहिँ फाइदा हुन्छ। भोलि पर्सि न्युट्रिसनको क्लासमा हामी छलफल गरौँला नि होइन। त्यो मध्येमा यहाँ चाहिँ आमालाई पनि फाइदा हुन्छ, बच्चालाई पनि फाइदा हुन्छ, राष्ट्रलाई पनि फाइदा हुन्छ, तिनै तहलाई फाइदा हुन्छ। तर यहाँ बच्चालाई के हुन्छ भनेको आमाको दुध अरूभन्दा पोसिलो हुन्छ, स्तनपान गराउँदा आमालाई सजिलो पर्छ, स्तनपान गराउन कम खर्चिलो लाग्छ, स्तनपान गराउँदा आमा गर्भवती हुने सम्भावना कम हुन्छ भने यो पनि आमालाई भयो। स्तनपान गराउन कम खर्च लाग्छ, यो पनि आमालाई नै भयो होइन। स्तनपान गराउँदा आमालाई सजिलो पर्छ, यो पनि आमालाई भयो। तर बच्चालाई चाहिँ आमाको दुध अरू दुधभन्दा पोसिलो हुन्छ भनेर हुने। यस्तो प्रश्न आयो भने यसको राइट एन्सर चाहिँ ए हुने भयो है। ओके, परिवार नियोजनको साधन आइयुडी हाल्नको लागि, आइयुडी अथवा आइयुसिडी भन्छौँ हामीले होइन, आइयुसिडी हाल्नको लागि कति दिन महिनावारी भएको कति दिनपछि स्वास्थ्य केन्द्रमा सम्पर्क राख्न सल्लाह दिनुहुन्छ भनेको छ। आइयुसिडी हाल्नको लागि यहाँ अप्सन दिए महिनावारी भएको जुनसुकै दिन हाले पनि हुन्छ, महिनावारी भएको केपछि हाल्ने, महिनावारी भएको 7 दिनभित्र, महिनावारी भएको 14 दिनभित्र भनेको छ। यसको एप्रोप्रिएट एन्सर भनेको महिनावारी भएको 7 दिनभित्र हाल्नुपर्ने हुन्छ। यो प्रयोग गर्न सकिने यसका अवस्थाहरू भनेको हामी सबैलाई थाहा छ। महिनावारी भएको 7 दिनभित्र त भइ नै हाल्यो, त्यसै गरी यो के भन्छ यसलाई डेलिभरी भएको 48 घन्टाभित्र अथवा त्यो डेलिभरी भएको 4-5 हप्ता पछाडि चाहिँ पाठ्यक्रम राख्न सकिन्छ। गर्भवती छैनन् भन्ने कन्फर्म भयो भने जुन बेला राख्न सकिन्छ होइन। अब त्यसै गरी हर्मोनल साधनहरू प्रयोग नमिल्ने अवस्थामा यो चाहिँ प्रयोग गर्न मिल्छ।
यहाँ त्यस्तो छैन नि त 12 दिनभित्र एक्चुअल प्रोटोकलले 12 दिनभित्र भनेको छ 12 दिन यहाँ छैन नि त होइन 14 दिन भइनारी भएको 14 दिन पछि भनेको छ क्वेसन्स अनुसार एकर्डिङ टु क्वेसन्स है त क्वेसन्स अनुसार क्वेसन्स अनुसार है त तर प्रोटोकलमा चाहिँ 12 दिनभित्र राख्नु मिल्छ भनेर भनेको छ यहाँ त त्यस्तो छैन नि त होइन छ र छैन नि अब क्वेसन 12 दिन भन्ने छ र छैन नि 14 दिन पछि भनेको छ महिना रोकिएपछि जुनसुकै दिन भनेको छ यसको राइट एन्सर चाहिँ के हो त एन्सर सी हो है त पेन भएर पनि हो रिमुभ गर्ने कारण चाहिँ अर्को प्लासेन्टा निस्केपछि अटोनिक पाठेघरमा छिटो खुम्चन अथवा कन्ट्र्याक्सन ल्याउनलाई निम्न मध्ये कुन गरिन्छ पोषक खाना हिडुल अटोलाइसिस यो मसाजिङ भनेको छ होइन यो हाम्रो अटोनिक युट्रस गराउनको लागि बेबी आउट हुने बित्तिकै हामीले के गर्छौँ दुईटा बच्चा छ कि छैन भनेर चेक गर्छौँ यदि अर्को बेबी छैन भने हामीले के गर्छौँ त सिन्टोसिन दिन्छौँ यदि हेल्थ फेसिलिटीमा डेलिभरी भएको भने यदि होइन भने घरमै हो भने घरमै भएको छ भने मिजोप्रोस्टल ट्याब्लेट दिइन्छ अनि त्यसपछि के गर्ने फन्डल मसाजको कुरा गर्छ यसले गर्दाखेरि के हुन्छ त युट्रसलाई कन्ट्र्याक्सन गराउन मद्दत गर्छ जसको मुख्य उद्देश्य भनेको पिपिएच कन्ट्रोल गर्ने हो यो चाहिँ त्यसबाट राइट एन्सर यसको के हो त डी हुन्छ है सुत्केरी व्यथामा भएको महिलामा निम्न लक्षणमध्ये कुनले खतराको सङ्केत गर्छ भनेको छ केले चाहिँ खतरा हुनसक्छ भनेको छ निन्द्रा नलाग्नु पीडा बढ्नु पल्स रेट बढ्नु ओठ सुक्नु र चिटचिट पसिना आउनु भनेको छ अब के होला यसको राइट एन्सर तपाईँलाई थाहा छ होइन ओठ सुक्नु र चिटचिट पसिना आउनु यसले चाहिँ खतरा हुनसक्छ सक पनि हुनसक्छ म्याटर्नल डिस्ट्रेस हुनसक्छ होइन यसले चाहिँ यस्तो भयो भने खतरा रिस्क हुनसक्छ भनेको है त राइट एन्सर चाहिँ डी हो 35 बच्चाका लागि 6 किलर डिजिज मान्ने रोगहरू कुन कुन हुन् भनेको छ 6वटा प्राणघातक रोगहरू जुन चाहिँ खोपबाट प्रिभेन्ट गर्न सकिन्छ त्यस्ता डिजिजहरू नम्बर ए टिबी पोलियो टिटानस डिप्थेरिया मिजल्स पर्ट्युसिस यिनै रोगहरू हुन् है त यिनै 6वटा रोगहरू 6 किलर डिजिजभित्र पर्छन् तर यो एआरआई पर्दैन होइन अनि त्यसै गरी यहाँ तल अर्कोमा के छ मम्स पर्दैन यो मम्स पर्दैन अर्कोमा के छ यहाँ के लेखिएको छ पनि एआरआई भनेर आएको छ यो चाहिँ नपर्ने भयो है त अनि के हुन्छ टिबी पोलियो टिटानस डिप्थेरिया मिजल्स र पर्ट्युसिस अथवा यसलाई ओपिङ कप पनि भनिन्छ यो चाहिँ 6 किलर डिजिजभित्र पर्छन् अर्को क्वेसन छ 36 तल दिएका मध्ये कुन चाहिँ परिजीवबाट मानिसमा एनिमिया रक्तअल्पता हुनसक्छ इजी क्वेसन भयो होइन त्यो चाहिँ थ्रिडोमले होइन टेपमले होइन राउन्डमले होइन स्पेसल्ली हुकमले चाहिँ के गराउँछ त एनिमिया गराउँछ किन यसले ब्लड सक गर्छ त्यसबाट राइट एन्सर हुकम यो क्वेसन अघि डबल भएछ त्यहाँ यो क्वेसन हटाएर यो क्वेसन हुनुपर्ने तपाईँकोमा कस्तो क्वेसन थियो अघि ठ्याक्क थाहा भएन है एकचोटि म हेरौँ कि भन्ने पनि लाग्छ के थियो यो क्वेसन 38मा 37मा यही क्वेसन छ कि अर्को छ तपाईँको अहिलेको गुगल फर्ममा अलि एआरआई छैन है विमला भट्टराई एआरआई 6 किलर डिजिजभित्र पर्दैन 6 किलर डिजिजभित्र त्यो एआरआई चाहिँ पर्दैन ओके मधुमेह रोग डायबिटिज मलाई कुन कमीले गर्दा हुन्छ भन्ने कुरा अघिकै प्रश्न चाहिँ यहाँ रिपिट भएको रहेछ है तर यहाँ क्वेसन चाहिँ दुईवटा चाहिँ 38 भएको छ नि तपाईँले क्वेसन कसरी दिनुभयो त्यसमा चाहिँ हेर्नु होला 38 नम्बर क्वेसन्स अब भन्नुपर्छ त फेरि मैले यो डायबिटिजको बारेमा डायबिटिज भनेको के हो भन्ने त तपाईँलाई थाहा छ होइन पेनक्रियाजको जुन यसको आइसोलेट अफ ल्याङ्ग्रेन्स भन्ने छ त्यहाँ चाहिँ बिटा सेलबाट इन्सुलिन बन्छ यदि इन्सुलिन कुनै कारणले चाहिँ राम्रोसँग काम गरेन भने अथवा इन्सुलिन रेसिस्टेन्स भयो भने त्यति बेला ब्लडमा ग्लुकोजको मात्रा बढ्छ त्यसलाई हामी डायबिटिज भन्छौँ होइन मेटाबोलिक डिजिज हो यो दुई किसिमको हुन्छ इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस र इन्सुलिन नन इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस त्यसलाई हामीले टाइप फर्स्ट र टाइप सेकेन्ड भन्छौँ टाइप फर्स्टमा चाहिँ इन्सुलिन लाउनै पर्ने हुन्छ भने टाइप सेकेन्डमा इन्सुलिन लाउनु पर्दैन त्यस्तो खालको छ तपाईँले पढ्नु होला होइन टाइप फर्स्टमा चाहिँ बढी जसो के हुन्छ भने 40 वर्षभन्दा कम उमेरका व्यक्तिहरूलाई कमनली देखिन्छ टाइप फर्स्टमा भने टाइप सेकेन्डमा चाहिँ 40 वर्ष काटिसकेको मान्छेहरूलाई देखिन्छ यसको थुप्रै फिचरहरू छन् होइन यसको टाइप फर्स्टमा चाहिँ हामीले के गर्छौँ त डायट मेन्टेन सँगसँगै इन्सुलिन चाहिन्छ भने टाइप सेकेन्डमा
ओरल हाइपोग्लाइसेमिक ड्रगहरू मात्रै दिन्छौँ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। सोधेको पनि छ, धेरै पटक क्वेसन आइरहेको छ। क्वेसन नम्बर 38 यो नभएर यो डाइरेक्ट हुनु पर्ने, तर यहाँ 38 दुईटा भएछ है। एन इन्डोर एयर पोल्युसन कार्बन मोनोक्साइड इज प्रोड्युस बाई, इन्डोर एयर पोल्युसनको कुरा गरेको छ, घरभित्र हुने पोल्युसन। इन्डोर भनेको घरभित्रको हुने एयर पोल्युसनको कुरा गरेको, अनि आउटडोर भनेको घरभन्दा बाहिर हुने चाहिँ एयर पोल्युसन हो। अब इन्डोर एयर पोल्युसन कार्बन मोनोक्साइड इज प्रोड्युस्ड बाई, इन्डोर एयर पोल्युसनमा कार्बन मोनोक्साइड केले निकाल्छ भन्ने कुरा गरेको छ, कम्बस्टन इक्विपमेन्टको कारणले गर्दाखेरि। के हुन्छ कम्बस्टन इक्विपमेन्ट भने हाम्रो घरबाट निस्किने जम्मै चिजहरू